नमस्कार दोस्तों, जय गोमेरस में आपका स्वागत है। एक बार फिर से सीधी बात विजय गुप्ता के साथ एपिसोड 5 में आप सभी का स्वागत है। और आज हमारे साथ एक स्पेशल गेस्ट है, मिस्टर प्रिवस भुटिया जी हैं। उनको हमारे चैनल में स्वागत करते हैं। और मैं चाहूंगा कि आज एक्चुअली हम लोग स्पेशल एपिसोड सीधी बात का कर रहे हैं। और हमारे जो गेस्ट हैं उनका काफी बहुमूल्य टाइम लेते हुए आज हम लोग जो 9 बजे आया करते थे, आज 8 बजे से पहले आप सभी के समक्ष लाइव आए हैं। आज भी आप हमारे साथ लाइव इंटरेक्शन में जुड़ सकते हैं। दोस्तों, सर आपको हमारे चैनल जय गोमेरस में स्वागत है। आपका जीवन एक संघर्ष रहा है, काफी लोगों के लिए उदाहरण पेश किया है। और मैं चाहूंगा कि आप अपना परिचय हमारे दर्शकों को स्वयं दें। हिंदी, नेपाली एनी और इंग्लिश एनी लैंग्वेज। माय नेम इज प्रिवस भुटिया, आई एम फ्रॉम दार्जिलिंग एंड आई एम अ रिकवरी एडिक्ट। राइट, अब थोड़ा हिंदी में भी बोल सकता हूँ, लेकिन व्हाट आई फील, आई एम नेपाली, नेपाली में बोलूंगा। अरे नेपाली म आज यहाँ खास में आएको कारण से म स्पेशली थैंक्स टू द डाड़ा गाँव यूथ युवा संघ, सो इन इंग्लिश यूथ क्लब। सो म पहिला आजभन्दा एक महिना अगाडि नै आएको थिएँ भाइहरूले बोलाएर एउटा कल्चरल प्रोग्राममा है। र अब आज चाहिँ मेरो आउनुको मतलब चाहिँ के भने, म एउटा स्पोर्ट्स लभर हो, म म्याराथन रनर पनि यहाँ पनि दिल्लीको लगाइरहेको छु है। म यसरी कुदिरहन्छु थ्रु आउट इन्डिया, तर जित्नु चाहिँ जित्दिनँ। मलाई जित्नु त मन लाग्छ तर सक्दिनँ, टु बी फ्रेङ्क है। फर्स्ट सेकेन्ड आउनु सक्दिनँ। तर मलाई अब सुने अस्ति डेढ गाउँ डाँडा होइन अस्ति भएको थियो नि हजुर कल्चरल प्रोग्राम म्याराथन 12 तारिक त्यहाँ म आउनु पाइनँ। मलाई त्यहाँ पनि आउनु इच्छा थियो, तर आज भाग्यले साथ दिएर आज तपाईँहरूको अगाडि छु। र म स्पेसली थ्याङ्क्स दिन्छु हाम्रो भाइहरूलाई, सञ्जय भाइ, निश्चल भाइ, सिङ्गे भाइ, हाम्रो पेमा भाइ, र होल डाँडा हाम्रो भाइ, हाम्रो भाइ सेक्रेटरी दिलीप भाइ, सबैलाई नि उहाँहरूकोबाट आएर आज म भोलि कुद्दैछु। र म चाहिँ अब एउटा अघि नै भनिहालेँ, आई वाज एन एडिक्ट, आई रक्स चाहिँ 36 वर्ष खाइदिएको ड्रग्स र रक्सी है, र जिन्दगी लथालिङ्गै भताउँदै बनाएको मान्छे। र पनि थ्याङ्क्स आज भगवान्लाई र तपाईँहरूको अगाडि बोल्नु पाउँदैछु। र आज तपाईँहरूको यो तपाईँको जय गाउँ मिरर्सको अगाडि बोल्दैछु। र अब के छ कसो चाहिँ उहाँले भन्नुहुन्छ। सर आपका जो लाइफ है, आप जो लाइफ से गुज्रे हैं, मिन्स तपाईँ जुन चाहिँ लाइफबाट गइरहेको छ, त्यो पास्टको अलिकति हाम्रो जुन चाहिँ युवा वर्ग छ, जुन चाहिँ अहिले युगमा जुन चाहिँ एडिक्सनको बाटोमा फँसिरहेको छ, दे आर इन्डल्ज इन्टु दि वर्ल्ड अफ एडिक्सन। जयगाउँमा जस्तो देख्नु भएको रहेछ हामीहरू, कि अहिलेको दिनमा पहिला हामी सुन्दैथ्यो डेन्ड्राइट र सिम्पल नसाखोरी, तर अहिले त ड्रग्स र ब्राउन सुगर र एडवान्स खालेको एडिक्सन अहिले जयगाउँमा युवा वर्गको त्यसमा पसिरहेको छ। त त्यो लिएर तपाईँको लाइफको उदाहरण लिएर तपाईँ कसरी रिकभर गर्यो, तपाईँको परिचयको सँगसँग अलिकति हाम्रो जुन चाहिँ युवा वर्ग छ तपाईँबाट इन्सपिरेसन लिएर चाहिँ कसरी चाहिँ यो एडिक्सनबाट चाहिँ निस्किनु सकोस्, त्यसको अलिकति मार्गदर्शन गरिदिनुहोस्। यो कुरो चाहिँ के भने, मलाई चाहिँ के लाग्छ भने, यो एडिक्सन पहिला पनि थियो, मैले खाँदा गर्दा पनि थियो, भोलि पर्सि नै हुन्छ हुनु चाहिँ है। अब अहिले उहाँले भन्नुभएको छ त्यो डेन्ड्राइट के थियो हामीले खाएन है। अब यो कुरा भयङ्कर गरेको होइन, तर हाम्रो समयमा योभन्दा डर लाग्दैछ, प्रब्लम म्यान्ड्राइट्स होइन, एलएसडी भन्ने यो कुरो सुनेको पनि छैन होला, डेक्सिड्रिन भन्नेहरू अहिलेको खै युवाहरूले सुनेको पनि छैन। तर पनि अहिले कस्तो लाग्छ भने, ब्राउन सुगर भनिन्छ, तर त्यो इट्स अ भेरी डर्टी एडल्ट्रेटेड छ, मैले देख्नुमा है, म एउटा एक्सपिरियन्स भएर। तर अब यो भन्नु चाहिएको चाहिँ के भने, म त 36 वर्ष मेरो लाइफ बिगारेँ, खान्छ भने खाउँ जस्तो हुन्छ अरे, बिहा पनि गर्नु पाउँदैन, काम पनि पाउँदैन, केही पनि हुँदैन, तर जति सक्दो चाहिँ नखाएको राम्रो, किनभने मैले 36 वर्ष खाएर के पाएँ भने, मैले आफूलाई त दुःख दिएँ, मैले आमालाई, बाउलाई, भाइ बहिनीलाई, साथीसङ्गीलाई पनि दुःख दिएँ, प्लस मैले मेरो अपर्च्युनिटी मिस गरेँ, हेल्थ हराएँ, टाइम हराएँ, मेरो युथ फेरि आउँदैन है, त्यसले गर्दाखेरि अब रिलेसनसिप बिगारे, वाट नट एभ्रिथिङ, यु आर द लुजर इफ यु गो फर द ड्रग्स एन्ड द एल्कोहल। र आज म यो डाँडा आज कसले अर्गनाइज गरेको भाइ, जय गाउँ वेलफेयर अर्गनाइजेसन जुन चाहिँ म्याराथन अर्गनाइज छ, भयङ्करै म खुसी छु। र मैले अघि सुन्नुमा आएको हाम्रो भाइ निश्चल भाइले भन्दै थियो, यहाँनिर एउटा तपाईँहरूकै गाउँको ठुलो अब प्लेयर रहेछ होइन, अब मलाई इजरायल भाइ, म पनि अब नाम चाहिँ सुनेको, आई एम नट पर्सनली मेटिङ, बट नाडो भएर म पर्सनली चिन्छु होइन, सन्जु भाइ। तर अब यस्तो प्रकारले उहाँहरूलाई पनि हेरेर तिमीहरूलाई, अब जस्तै निशा भाइले अघि मलाई भन्थ्यो, यहाँनिर युथ ग्रासरुटबाट फुटबलहरू पनि गर्दै रहेछ, तर अब भाइहरूले गऱ्यो, उहाँ दाजुहरूले तिमीहरूलाई हात दिँदैछ भने
इट इज यू तिमी पनि त आउनु पऱ्यो नि त ग्राउन्डमा खेल्नु पऱ्यो साथमा यो होइन कि तिमी आज फेलर भयो भने छोडिहाल्ने कुरा आउँदैन इट टेक्स टाइम तर कन्टिन्युस हुनुपर्छ थ्री डी भन्ने स्पोर्ट्सलाई चाहिन्छ भने डिटर्मिनेसन डिसिप्लिन एन्ड डेडिकेसन डेडिकेसन यो चाहिन्छ अनि फुटबलको लागि स्पेसली भन्छ फोर एस इम्पोर्टेन्ट स्टामिना स्ट्रेन्थ स्किल एन्ड स्पिड स्पिड मेरोमा स्टामिना त जस्तै म फुटबलर हुन सकिनँ स्टामिना चाहिँ छ र म भोलि कुद्नु आएको अब यहाँ ड्रग्सको कुरा गर्दाखेरि म कसैलाई दोष दिनु पनि चाहदिनँ किनभने इट्स अ डिजिज एकर्डिङ टु द हु हेल्थ वर्ल्ड हेल्थ अर्गनाइजेसनले यसलाई चाहिँ बिमारी भनेर डिक्लेयर गरेको छ बिमारी हो तर यो बिमारीबाट जाति हुनुको लागि चाहिँ एउटा बिमारीको नै कोसिस हुनु पऱ्यो नि त डक्टरले दबाई मात्रै दिएर त भएन नि दबाई खाने मान्छे त म आफै हुन् आज म निस्केको छु हेर्नुहोस् आज 7 वर्ष भयो आई मिन सोभरिटी है अब 7 वर्ष भएर घमन्ड गर्ने कुरा हुँदैन किनभने मलाई चाहिँ लाग्छ हामीले सिकेको अनुसार चाहिँ वान डे एट अ टाइम आजको दिन चाहिँ खाँदिनँ त्यसले पनि भएन भने चाहिँ हियर एन्ड नाउ अहिले चाहिँ खाँदिनँ त्यसो गरेर गरेर त मेरो 7 वर्ष बित्दैछ र विदिन दिस 7 इयर्स आई गट एभ्रिथिङ प्रेस्टिज आई एम गेटिङ आज म यहाँ छु वाइ बिकज नखानाले हो इट इज माई रिकभरी किट र मेरो युथ भाइहरूलाई चाहिँ त्यही छ भोलि पनि कुदा म भोलि कुद्नु आएको हो मैले अघि पनि भनिहालेँ अघि पनि सायद सुन्यो होला र जो चाहिँ फ्रन्ट लाइनमा आउँछ र लाइन लाग्छ पार्टिसिपेट गर्छ त्यो नै विनर हो एन्ड वान्स यु स्टार्टेड आई थिङ्क मलाई मेरो म्याराथनको 100 वटाभन्दा बेसी म्याराथन कुदिसकेको मान्छे हो तर जितेको चाहिँ छुइनँ जितेको छु 1-2 वटा 50+ है तर त्यो कुरा नगरौँ तर वान्स यु स्टार्ट आई थिङ्क एभ्रीबडी विल गोइङ टु फिनिस इट सक्सेस हुन्छ अन्त जब तिमीले फिनिस गर्छौ त्यो सेटिस्फ्याक्सन भोलि हेर इफ यु आर फर्स्ट टाइमर्स रियली इन्जोय हुन्छ इन्जोय इट रन फर फन फन गर तर त्यसलाई नै मजा आउँछ अन्त वान डे अगाडि सायद तिमीले जित्नु पनि सक्छौ किनभने तिमी युवा छौ तिम्रोमा एज छ तिम्रोमा सबै कुरो छ सर तपाईँको लाइफमा कतिवटा इन्सिडेन्ट यस्तो भएको होला जुन चाहिँ अब हाम्रो जनताहरूले जनाउनु सक्ने जस्तो अब दे माइट बी मेनी इन्सिडेन्ट्स यु वान टु सेयर विथ आवर भ्युवर्स मिन्स त्यो कसरी तपाईँले कसरी फिल भयो के प्रब्लम्सहरू फेस गर्यो जस्ट सम फ्यु इन्सिडेन्ट्स इफ यु क्यान सेयर इफ यु लाइक इफ यु आर एडिक्ट देयर इज लट अफ थिङ्स ह्यापन ओन्ली द पेन यु गेट द पेन पेन बेसी नै पाउँछ रक बटम भेट्यो भन्छ होइन यो हुन्छै हुन्छ क्राइसिस भेट्छ त्यो धेरै कुरो हुन्छ मेरो लाइफमा धेरै कुरो भयो है अब त्यो भनिरहेको त अब यहाँ साथी नै छ तर आज म यहाँनिर सिरियसली नै बोल्दैछु हुन त अब म अलिकति ह्युमरिसमा बोलेर अलि मान्छेले त्यो सोसियल मिडियामा हेरेर कतिले अब एक्सपेक्ट गर्छ अलिक हाँस्नु मनपर्छ तर त्यो कुरो होइन क्या आज म यहाँनिर छु किन बिकज आई गेभ अप ड्रग्स मैले छोड्दिएँ नि त र मेरो भाइहरू आज म यो भाइहरूबाट यति साह्रो मेरो हृदयबाट यो अब उहाँहरूलाई म धन्यवाद दिन्छु बिकज अफ देम आई मिन जयगाउँ होइन यो भाइहरूले मलाई बोलाएर जुन चाहिँ चाहिँ मैले देखेँ अस्ति भर्खरबाट आउँदा पनि देखेँ भाइहरूले विदिन अ सर्ट स्प्यान यति मजा मजाको काम गरेको छ यति मान्छेलाई हेल्प गरेको रहेछ यति मजाको कुराहरू गरेको रहेछ होइन त्यसरी नै हामीले हेल्प गरौँ न वी अल टुगेदर क्यान मेक अप लाइफ बेटर मजा आउँछ मेरो त लाइफमा धेरै कुरो भयो नि त मैले त धेरै कुरो नै खत्तम बनाएँ नि त होइन आज हेर्नुहोस् तर अब के छ आज हाम्रो चाहिँ है हेर्नु लुक्स लाइक अ जङ्की र म यसमा चाहिँ मैले अस्ति मैले आमाले पनि भन्दै थिएँ केस काटिए भन्दाखेरि मैले केस नकाटेको कारण चाहिँ के भने डोन्ट जज अ बुक बाई इट्स कभर भन्छ नि होइन खोल मात्रै हेरेर यो राम्रो छैन भन्नु सकिँदैन नि मैले केस फल्दा तर खाइनँ भनेको चाहिँ मैले ठिक्क भयो तर ड्रग्स खाएँ त के भएर मैले चाहिँ त्यो एउटा जानी जानी नै मैले राखेको हो क्या है आई वन्ट टु टेल द पिपल द्याट डोन्ट जज अ बुक बाई इट्स कभर भन्नु पनि चाहेको तिमीले जेसो गर तिम्रो आउटर लुकले के नभन्ने तर फ्रम इनसाइड फ्रम द हार्ट यु सुड बी वान गुड युथ किनभने एउटा युथ राम्रो हुने नै समाज राम्रो हुनु हो समाज राम्रो हुनु नै देश राम्रो हुनु हो एउटा युथ बाँच्यो भने देश र समाज बाँच्छ जस्तो लाग्छ मलाई हमारे साथ आज में मौजूद हैं हमारे एक मित्र हैं साथ में आए हैं डारागांव युवा संघ के वाइस प्रेसिडेंट हैं माफ कीजिएगा वाइस सेक्रेटरी हैं सिंगे जी हमारे साथ ज्वाइन कीजिए और आज हमारे साथ दाजू हमारे साथ अगर यहाँ पे स्टूडियो में यहाँ पे आए हैं तो हमारे दोस्त सिंगे जी के वजह से तो सिंगे जी आज कुछ आप भी कहिए दाजू यहाँ पे है जयगांव में दूसरी बार है फर्स्ट टाइम आप लोग बुलाए थे प्रोग्राम में दूसरी बार दाजू हमारे साथ है तो आप बताइए कैसा जर्नी रहा है नमस्कार सबैलाई कुशल दाजुले भन्नुभयो म नेपालीमै भन्न सक्छु र फर्स्ट अफ अल आई लाइक टु थ्याङ्क यू मेरो साथी विजयलाई उहाँले एउटा मौका दिनुभयो आज हामीलाई यहाँ बोलाएर यहाँ हाम्रो एउटा के अरे स्पिचहरू हाम्रो भ्यूहरू राख्नुमा र अन्त दोस्रो म हाम्रो जयगाउँ वेलफेयर अर्गनाइजेसनलाई पनि धन्यवाद दिन चाहन्छु ताकि उहाँको इभेन्ट्सले कारणले नै हामीले आफ्नो यहाँ दाजु हाम्रो प्यारो दाजु क्रिमुस भुलियादालाई हामीले आज बोलाउनु यहाँ प्रोग्राममा हामीले ल्याउनु सक्यौँ र हामीले दालाई ल्याउने कारण चाहिँ के हो भन्दाखेरि जस्तो अब हाम्रो जयगाउँमा
ड्रग्सहरू दिनबदिन बढ्दै जाँदैछ र हाम्रो उद्देश्य हाम्रो डाँडा युवासँगको उद्देश्य चाहिँ के छ के भन्दा चाहिँ हामी से नो ड्रग्स से नो टु ड्रग्स त्यसको लागि चाहिँ हामीले दादालाई यहाँ ल्याएर हाम्रो जयगाउँको जति पनि यङ छ युथ छ उहाँहरूलाई मोटिभेट गर्ने र उहाँहरूलाई चाहिँ डाको एक्सपिरियन्स सेयर गरेर जति सक्ति जतिसक्दो हुन्छ उहाँहरूले पनि आफ्नो लाइफमा रिकभरी ल्याएर आफ्नो लाइफमा केही परिवर्तन ल्याउनु त्यो उद्देश्यमा हामीले दादालाई यहाँ ल्याएर हामी दाको पर्सनल एक्सपिरियन्स हामी सेयर गर्नु भएको र म दादालाई पनि थ्याङ्क यू दिन चाहन्छु दादाले आफ्नो मूल्य समय निकालेर जब हामीले फोन गर्दा दादाले हामीलाई कहिले पनि नो भन्नुभएको छैन नो भन्नु भयो त्यसलाई पनि म दादालाई धेरै धेरै धन्यवाद दिन्छु दादाले मूल्य समय निकालेर यहाँ आउनुहुन्छ आफ्नो मूल्य समय निकालेर यहाँ हाम्रो डाँडाको युथहरूलाई मोटिभेट गर्नुहुन्छ आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्नुहुन्छ यो पनि बहुत ठुलो कुरा हो कि आजको दिनमा हाम्रो जयगाउँको युथहरूले आफ्नै दा नेपाली दाजु होस् या दार्जिलिङको दाजु उहाँले आएर सेयर गरिदिनुहुन्छ यो बहुत ठुलो कुरा र हाम्रो म चाहिँ के भन्न चाहन्छु भने हाम्रो जति युथ छ उहाँले सिक्नुहोस् दाजुकोबाट दाजुले जे स्पिच दिनुभएको छ दाजुले जे पर्सनल एक्सपिरियन्स दिनुभएको छ त्यहाँबाट पनि तपाईँहरूले एउटा ज्ञान लिनुहोस् सिक्नुहोस् बुझ्नुहोस् कि यो ड्रग्स लिँदा चाहिँ के हुँदैछ ड्रग्स नलिँदा चाहिँ के हुँदैछ त्यो तपाईँहरूले बुझ्नु तपाईँहरूको एक एउटा कर्तव्य हो धन्यवाद सर एउटा कमेन्ट आउँदैछ नो मनी टु बाई फुड हाउ सम पिपल बाई ड्रग्स इट जस्ट ब्लोज माई माइन्ड टु थिङ्क सच थिङ सर यो प्रब्लम एउटा छ हाम्रो अहिले खास गर लकडाउनको सिचुएसनमा हामी जुन चाहिँ कोरोना काल हामी भन्छ यो पेन्डेमिकको टाइममा हामीले यो हेऱ्यो पेन्डेमिकको टाइममा मान्छेको धन्दा सबै बर्बाद भयो काम धन्दा थिएन खानुको लागि पनि कति दुःख भयो तर यही लकडाउनको टाइममा हेर्नुभयो कि हाम्रो जयगाउँमा धेरै एडिक्सन बढ्यो धेरै ड्रग्सहरू त अन्त यति पैसा यो ड्रग्सहरू किन्नु लागि योहरू कहाँबाट आउँदो रहेछ त्यस्तो सवाल गर्दो रहेछ के भन्छु भने है वी एडिक्ट्स आर अलवेज अ सेल्फ सेन्टर्ड सेल्फिस आफूलाई भए पुगिहाल्छ क्या है आफूलाई मात्रै चाहियो वी फरगट अबाउट द वाइफ इभन टु द नानी सानी कसैलाई मलाई चाहिएको हो नि त खानुको लागि अनि त्यसले गर्दा म एउटा कथा भन्छु कि म अस्ति भयो अब यसमै हिस्टोरी अब बेस गरेर म पनि एउटा क्याथलिक केटा हो है दसैँमा हामी हिन्दूले मात्रै टिका लगाउँछ हामीले लगाउँदैनौँ तर अब हामी सेल्फ सेन्टरको कुरा गरेँ म छोरीले कहाँबाट पैसा पाउँछ कसले खान्छ भन्ने कुरामा है अब म हिन्दू क्रिस्चियन केटा र म अब त्यो समयमा खान्थेँ र हिन्दूको घरमा मेरो साथी घर हुँदा चाहिँ दसैँमा टिका लगाउँदै बोजूले चाहिँ त्यसलाई पैसा दिँदै थियो क्या अन्त मलाई सोध्यो क्या अब ओ तँ त प्रेमुस तँ त क्रिस्चियन हो लगाउँदैनस् होला तर मैले के भने मलाई पैसासँग मर्दो मैले भने होइन बोजू हाम्रो त हुन्छ घरमा कराउँदैन कराउँदैन किनभने मलाई त पैसा छ बोजूले टिका लगाउनु लगाइदिएर बोजूले टिका लगाइदिनु चाहिँ मैले बोजूको आशीर्वाद साशीर्वाद केही पनि सुनेको छुइनँ आइएम ओन्ली लुकिङ फर द मनी हाउ मच सी विल गिभ मी अनि जब मलाई टिका लगाइसकेर 100 रुपियाँ थियो र बाहिर निस्किँदा चाहिँ मैले फादरसँग ड्याममा भेट भयो अरे फादरले भन्यो अरे प्रेमुस तिमी त क्याथोलिक भएर के हो क्रिस्चियन भएर यत्रो टिका लगाएर आएछौ त फादर 100 रुपियाँ दिएर चाहिँ मैले यहाँ मात्रै लगाएको 500 दिएको भए चाहिँ ढाडमा पनि लगाइदिन्थेँ भुँडीमा पनि लगाइदिन्थेँ भन्नु चाहेको चाहिँ हामी चाहिँ सेल्फ सेन्टर छ वेयर क्यान वी गेट मनी त्यो भोलि कसले सक्छ एडिक्टले जहाँबाट पनि पैसा निकाल्छ किनभने मान्छेहरू त्यसै म्यानिपुलेट गर्छ घरबाट पनि म्यानिपुलेट गर्छ एडिक्टलाई यो पैसा कहाँबाट आउँछ भनेर सोध्ने क्वेसन नै हुँदैन त्यही कारण चाहिँ भनेको फर्स्ट चाहिँ युथ आफूले सोचेर चाहिँ म चाहिँ खाँदिनँ म से नो टु ड्रग्स म खाँदै खाँदिनँ भन्ने चाहिँ आफै हुनुहोस् आज मलाई पनि म नै आफै हो मलाई पनि बोध्ने सम्झाएको हो पहिला राम्री केटीले नि ओ तिमीसँग बिहा गर्छु छोडा ड्रग्स भनेको तर आई गो फर द ड्रग्स ओन्ली द्याट्स वाइ हामी स्टिल बेचौँ होइन त्यो कुरोहरू चाहिँ सोच्नुपर्छ र अब यो क्वेसनको एन्सर चाहिँ त्यो हो खाने मुखलाई जुङ्गाले छोप्दैन जहाँबाट पनि ल्याउँछै ल्याउँछ सर भोलि चाहिँ एउटा प्रोग्राम छ राजु रविजी भन्दै रहेछ नाइस स्पिच सर सर एप्रिसिएट गर्दै रहेछ भोलि चाहिँ जयगाउँ ओपन म्याराथन हुँदैछ 21 किलोमिटर त्यो विषयमा अलिकति हाम्रो जो चाहिँ भ्युवर्सहरू छ अलिकति भनिदिनुहोस् अब यस्तो म्याराथन भन्ने कुरो एक्चुली यो हाफ म्याराथन हो है 21 मिन्स हाफ म्याराथन 42 इज अ फुल म्याराथन त्योभन्दा माथिलाई अल्ट्रा भन्छ जस्तै 72 किलोमिटरहरू पनि हुन्छ अल्ट्रा भन्छ है 100 किलोमिटर युल फाइन इन सिलोङ है 72 किलोमिटर हामी कुदि पनि सकेको छौँ 42 पनि कुदिसक्यो 42 फुल म्याराथन अब भोलि जुन चाहिँ यो गर्दैछ 21 किलोमिटर मलाई लाग्छ यसले चाहिँ युथलाई मोटिभेट गर्छ आई थिङ्क सबैजना त फर्स्ट हुँदैन होइन अगाडि पछाडि हुन्छै हुन्छ म पनि कुद्छु भोलि म बुढो म कुद्नै आएको मलाई बिकज आई लभ इट इट्स माई प्यासन इट्स माई लाइफ स्टाइल कुद्दाखेरि के फाइदा हुन्छ भने म डक्टरदेखि टाढो रहन्छु मेरो डिसिप्लिन हुन्छ मेरो लाइफमा डक्टरदेखि टाढो पनि रहन्छ होइन लाइफ डिसिप्लिन हुन्छ अर्को खाने कुरो रुच्छ
धेरै कुरालाई फाइदा गर्छ, पोजिटिभ थिङ्किङ आउँछ, हेल्थ राम्रो हुन्छ, त्यसले गर्दा भोलिको म्याराथन चाहिँ मलाई लाग्छ मैले अघि देख्नुमा मैले पर पुग्दाखेरि मोर देन 100 पार्टिसिपेन्ट देखिसकेको थिएँ, मेबी यङ एन्ड ओल्ड है, सायद भोलि म हुनसक्छु म आइएम द ओल्डेस्ट मेबी आइएम द ओल्डेस्ट टिनेजर भने पनि हुन्छ मलाई मलाई अब यो जय गाउँ जसले अर्गनाइज गरे भेरी मच थ्याङ्क्स छ, किनभने हामीले दार्जिलिङमा अलिक टाइम भएन, सायद मेरो दार्जिलिङ हिल रनर भन्ने चाहिँ अब आउँथ्यो होला, र अबसम्म कुरा गर्दै गर्दाखेरि हेर्नुहोस् एउटा मेरो साथी छ यहाँनिर अस्ति पनि भेटेँ है, जो चाहिँ अहिले के भन्छ यही हो डेभलपमेन्ट मेरो साथी हो हेर्नुहोस् अब उसलाई तपाईँहरूले सर भन्नुहोस् उसलाई के देख्यो अब म मात्दाखेरि त्यो र मसँग भेटिदिनु कस्तो हुन्थ्यो भने त्यसलाई नमस्ते सर भन्थ्यो मलाई चाहिँ अलिक पर सर भन्थ्यो क्या हो त्यो खालको डिफरेन्स आउँछ र डिफरेन्स इज डियर वेन यु डोन्ट टेक द ड्रग्स एन्ड वेन यु टेक द ड्रग्स जब ड्रग्स खान्छ तिमीलाई सबैले हेला गर्छ छिची तुर्तु गर्छ नखाऊ आज हेर नखाएर म जय गाउँमा तपाईँहरूको अगाडि बोल्दैछु यत्रो डरलाग्दो इन्टरभ्यू दिन्छ भाइहरूले मलाई रेस्पेक्ट दिइरहेछ दिस आर द थिङ्स वाच यु गेट वेन यु डोन्ट गो फर द ड्रग्स खाँदैछ भने खाँदैछ भने तिमीले भन्नु सक्नुपर्छ ओपनली यस मैले खाँदै थिएँ फ्रम नाउ अन आई विल गिव अप छोडिदिन्छु र म समाजको लागि एउटा मान्छे बोल्छु किनभने वी आर ह्युमन बिङ मलाई लाग्छ त्यस्तै वी आर अ सोसियल बिङ भन्छ नि त होइन एउटा सामाजिक प्राणी हामीलाई किन भनेको रहेछ मैले पनि पहिला त्यही सोच्थेँ मैले खाएँ तँलाई के भयो इट्स माई लाइफ होइन बोन्जोभीको गीतै छ इट्स माई लाइफ तर होइन रहेछ इट्स नट ओन्ली माई लाइफ मेरो लाइफसँग रिलेटेड रहेछ मेरो फ्यामिली मेरो समाज मेरो देश वाट नट एभ्रिथिङ इज कनेक्टेड विथ माई लाइफ है त्यसले गर्दाखेरि चाहिँ मैले के भन्न चाहेको भने युथ चाहिँ बाँच्नैपर्छ युथ इज द ब्याकबोन अफ द सोसाइटी सर युथले छोड्नु सक्यो भने तिमी अहिले पनि छोड आजदेखि बस ओके सर एउटा कमेन्ट आएको रहेछ सर लुक्स लाइक माइकल कार्टर कुनै म त त्यति हलिउडको मुभिजहरू त हेर्दिनँ कुनै अब हलिउड स्टारको नाम लिएर तपाईँको भन्दो रहेछ अजय पासवान हि इज कमेन्टिङ फेरि अजय पासवानले मेसेज गरेको छ बेस्ट अफ लक फर दि म्याराथन सर नाइस पर्सनालिटी थ्याङ्क यू आज बेसी हाम्रो कमेन्ट्स आउँदै छैन किनकि हाम्रो एक्चुली यो प्रोग्रामको सेड्युलको टाइम चाहिँ 9 बजी रहेछ तर सर तपाईँ एज अ स्पेसल गेस्ट हो हाम्रो जयगो मिरर्सको भनेर हामी प्री सेड्युल गरेर आज तपाईँको इन्टरभ्यू मार्फत आज हामीले एउटा प्रोग्राम गऱ्यो अन्त हामी चाहेको छु कि सरले हेरेर हाम्रो जयगाउँको जुन चाहिँ युथहरू छ जुन चाहिँ एडिक्सनको बाटोमा गइसकेको छ त्यो चाहिँ फर्केर सरको इन्सपिरेसन लिएर फेरि राम्रो बाटोमा आओस् एडिक्सन इज नट दि सल्युसन एकछिनको लागि त राम्रो लाग्छ होला एकछिनको लागि राम्रो लाग्छ होला दे माइट बी इन समथिङ तर त्यो सफरिङ चाहिँ खालि एउटा इन्डिभिजुअलको लागि हुँदैन म जति मलाई जति लाग्छ मेनी अदर्स विथ देम सफर दि होल फ्यामिली दि होल सोसाइटी सफर्स बिकज अफ वान फ्यामिली सरी बिकज अफ वान पर्सन हु गोज इन टु एडिक्सन अन्त सर आज हामी तपाईँको बेसी समय एउटा कुरो भन्यो हजुर हजुर अब म के भन्छु भने हेर मेरो कोही साथी लखपति कोही साथी करोडपति अहिले मैले भूषण सरको कुरा गरेँ जो चाहिँ रेस्पेक्टेड सर मसँगै पढ्यो तर मैले भन्छु कोही साथी लखपति कोही साथी करोडपति जसले ड्रग्स खाएर गति या हेर गति न पति होइन नो लखपति नै पति पनि हुन सक्दैन अब फेरि मेरो साथीको कार त्यो पनि के इनोभा कार अरे कसैको अर्को के भन्दा अरे बोलेरो कार अरे अन्त अर्को ए तेरो त गरिब साथीको तेरो त छैन होला है भन्दा पनि के भन्छ मेरो मारुति कार हुन्छ अब मलाई हेर म पनि कार तर अगाडि बेथवा बेकार किन ड्रग्स खानाले द्याट्स वाई गिभ अप ड्रग्स आई एम भेरी मच ग्रेटफुल टु द जयगाउँ सोसाइटी होल एज अ जयगाउँ एज मेरो भाइहरू जो चाहिँ डाँडाको युथ है लाइन र म तपाईँहरूको अगाडि भोलि मलाई चेयरअप गर्नुहोस् मलाई मात्रै होइन स्पेसली यङहरूलाई चेयरअप गर्नु आउनुहोस् तपाईँहरू आएर हेरिदिनुहोस् बाटोमा बसेर त्यति थपडी मार्दै भने इट्स अ ग्रेट थिङ फर द रनर्स थ्याङ्क यू एन्ड इन्जोय टुमोरो लेट्स मिट टुगेदर अगेन है फेरि पनि म आउँछु होला म तपाईँहरूको मायाले साह्रै नै मेरो के भएको छ भने हृदय ठुलो भएको छ र इट हेल्प्स माई रिकभरी आई एम भेरी मच थ्याङ्कफुल टु यु पिपल तो दोस्तों आज का हम लोग प्रोग्राम का अंत के तरफ चले आए हैं आज सीधी बात आज खास में एक स्पेशल इंटरेक्शन था
ज्यादा हमारे दर्शकों के लिए ज्यादा सवाल जवाब करने के लिए तो कुछ था नहीं, इंस्पिरेशनल पर्सन हमारे साथ थे, तो इंस्पिरेशन के लिए हमारे यूथ के लिए हमारे जयगांव वासियों के लिए सर के साथ हम लोग एक छोटा सा इंटरव्यू करना चाहते थे, इसीलिए सर को इनवाइट किए थे। और अंतिम शब्द हमारे दोस्त हमारे मित्र सिंगे जी कहेंगे, और मैं चाहूंगा कि कल का जो प्रोग्राम है जयगांव वेलफेयर ऑर्गेनाइजेशन द्वारा जो मैराथन हो रहा है 21 किलोमीटर का जो मैराथन हो रहा है, उसका आप शॉर्ट में डिस्क्रिप्शन सारा डिटेल्स में बता दें। थैंक यू विजय आपको मौका देने के लिए, और फिर हम नेपाली में बोल रहे हैं। एक्चुअली हम जयगांव वेलफेयर ऑर्गेनाइजेशन को भी थैंक यू देना चाहते हैं, मैं थैंक यू दिन जानु वहाँ हमने डाँडा युवा संघ इन्भाइट गर्नुभयो सपोर्टको लागि, र आज त्यही सपोर्टको माध्यममा हामीले आफ्नो दार्जिलिङ पिनुस होटेललाई भोलि हामी कुदाउँदैछु। र अन्त म यही जयगाउँ मिररको च्यानलको मार्फतबाट जयगाउँ वेलफेयर अर्गनाइजेसनको प्रेसिडेन्ट सेक्रेटरी सबैलाई म डाँडाको अन्तिया डाँडाको युवा सङ्घ म तपाईँलाई थ्याङ्क यू गर्न चाहन्छु, र म जयगाउँको सम्पूर्ण युवाहरूलाई युथहरूलाई युवाहरू छोडेर जति पनि अब सिनियर हुनुहुन्छ होएभर इन्ट्रेस्टेड तपाईँहरू भोलि आएर यो म्याराथनलाई सपोर्ट गरेर सक्सेस बनाउनुमा तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, आउनुहोस्, चेयर अप गर्नुहोस्, किनकि यो तपाईँको स्पोर्ट्स इभेन्ट्स भने हार्डली अर्गनाइज हुँदैछ, र यो हाम्रो जयगाउँ वेलफेयर अर्गनाइजेसनले गर्दैछ, र गरेकोलाई एप्रिसिएट गरेर तपाईँ आएर सपोर्ट गर्नुहोस्, सक्सेस हुनुमा एउटा साथ दिनुहोस्, ताकि भोलिको दिनमा हाम्रो टाढा हाम्रो जयगाउँको युथहरू छ बिस्तारी बिस्तारी यो ड्रग्स भन्ने जिनिसलाई हामीले पछाडि छोड्नु सकोस्, र हाम्रो जयगाउँको युथहरू चाहिँ अगाडि बढेर आफ्नो बेटर लाइफ आफ्नो बेटर फ्युचर बनाउँछ, जस्तो हाम्रो प्रिमुस दाले भन्नुभयो। आज यहाँ प्रिमुस दाले यति म्यासेज दिनुभयो, यो म्यासेजलाई तपाईँले अगाडि बढाउनुहोस्, यो भिडियोलाई सेयर गर्नुहोस्, हाम्रो जयगाउँ मिररलाई सब्सक्राइब गर्नुहोस्, ताकि यो जति गुड न्युजहरू छ मतलब राम्रो म्यासेजहरू छ ताकि मान्छेहरूको घर घरमा पुगोस्, हाम्रो युथहरूको आफ्नो आफ्नो फोनमा पुगोस्, त्यही भन्दै तपाईँलाई अनुरोध गर्छु। धन्यवाद, गुड नाइट। दोस्तों इस समय हम लोग आप सभी से अलविदा लेना चाहेंगे, हमारे साथ जुड़ने के लिए धन्यवाद, और साथ में ये भी कहना चाहेंगे कि कल सुबह आप सभी के साथ फिर मुलाकात होगी, सुबह 6 बजे रिपोर्टिंग टाइम है प्लेयर्स लोग के लिए, जो रनर्स है 6:30 बजे मैराथन स्टार्ट होगी, तो 6:30 बजे हम आप सभी के साथ फिर से हमारी जयगांव मिरर्स टीम फिर से आप सभी के साथ मिलेगी भूटान गेट के आगे, और कल का मैराथन रेस ओपन जयगांव ओपन मैराथन रेस जयगांव वेलफेयर ऑर्गेनाइजेशन द्वारा आयोजित किया गया है, उसको सपोर्ट करने के लिए आप सब भी आगे आ सकते हैं। आशा करते हैं कल हम लोग सब एक बार फिर से मिलेंगे, अभी के लिए थैंक यू, जस्ट एंजॉय द रेस टुमारो, गुड नाइट, थैंक यू।